नमस्कार मेरो नाम बसन्त बिटालु मेरो घर जुम्ला म जडीबुटीको काम गर्छु जाडो सिजनमा तपाईँको तलतिर आएर यो सामानहरू सप्लाई गर्छु बिक्री वितरण गर्छु अफ सिजन सिजनमा तपाईँको जुम्लामा यी जडीबुटी लगायत यी कलेक्सन गर्छु शिलाजित भन्ने सर अब जो कि एकदमै गड्डा भएको ठाउँमा हत्तपत्त पाउँदैन सर एकदम उकालो ओह्रालो चढेर गाउँबाट तपाईँको तिन दिन लाग्ने क्रममा तपाईँको खानेकुराहरू बोकेर बडौ ल्याएर आउनुपर्छ एक महिना जस्तो त्यहाँ बस्नुपर्छ सिलामा नै पत्थर जितमा नै पसिना ढुङ्गाको चोप होस् खाँदा तपाईँलाई शरीरलाई धेरै कुरालाई राम्रो गर्छ कुनै साइड इफेक्ट गर्दैन अब फाइदाहरू सर खुट्टाको नुकदेखि लिएर शिरसम्म बेनिफिट छ एक नाम सय काम भनेको शिलाजितको तपाईँको ढाड कम्मर घुँडा गाठा ग्यास्ट्रिक सुगर बाइवादी कब्जियत इम्युनिटी पावर स्टेमिना एनर्जीको लागि सर एकदम बुस्ट गर्छबाट असले सिलाजित भनेको सर यस्तो हुन्छ सर हेर्नुहोस् छाम्दा गिलो हान्दा साह्रो यति गिलो छ सर हेर्नु यो यति गिलो छ गिलो छ सर यो यति गिलो छ यो छाम्दा गिलो हान्दा साह्रो यसरी टुन्ने हेर्नुहोस् सर यो अलग भयो नि सर यो जो तपाईँको नेचुरल यो लाइन प्योर सिलाजित जो कि हत्तपत्त पाउँदैन यो प्युरि प्युरिफाई गरेको घरमा लिएर तपाईँले एक एकजनाबाट दसजनालाई घरको परिवारलाई खुवाउन सक्नुहुन्छ कुनै भ्याक्सिन साइड इफेक्ट छैन ए हेर्नुहोस् यसको परीक्षण हेर्नुहोस् होला है सर यो हेर्नुहोस् यो लान प्योर सिलाइ सर यो जुम्लाबाट काठमाडौँ आएरबाट हौ यो जडीबुटी उ गरेको यस्तो हुन्छ यो फेरि यो सुरु फर्स्ट पहिचान हो दोस्रो पहिचानबाट हौ के हो भन्दाखेरि यो मकैको दाना जति हालेर बटाउ यसरी हालेर उ गर्नुहोस् यसरी झर्छ सर यो सुगर भएको प्रेसर भएको ग्यास्ट्रिक भएको युरिक एसिड भएको बात भएको पिसाब गर्दाखेरि जलन हुन्छ भने सर यसरी पानीमा हालेर खान सक्नुहुन्छ यो समस्या छैन घुँडागाँठा जोड्ने ढाँडसाट बटाउ इम्युनिटी पावर स्टामिना को लागिबाट दुधमा हालेर पर्छ यसरी हाल्नुहोस् हेर्नुहोस् केही समयपछि खोकरी रम जस्तै हुन्छ दुधमा हाले कवि जस्तै हुन्छ खेसर भन्ने सर हत्तपत्त पाउदैन एउटा फूलमा तीनवटा मात्रै हिस्सा आउँछ सर जो जहाँ पनि पाउदैन सर नेपालको नेपालकोबाट जुम्ला इन्डियाको जम्मू कश्मिर यो हाम्रो तपाईको एकदमै जडीबुटीको खाने ठाउँमा तपाईको पाउने चीज हो यो सर अब यो चीज भन्ने चीज सर अब बच्चाहरूको लागि लेडीजको लागि महिला महिलाबाट पुरुषहरूको लागि जसले पनि खानाको लागि एकदमै हेल्दी गर्छ नि यो यो ब्लड प्युरिफाई गर्छ आँखाको रोशनी बढाउँछ दिमाग बढ्छ ब्लड सर्कुलेसन गर्छ जो प्रेग्नेन्ट हुँदाखेरि महिनावारी पाटे गरेका घाउहरू जस्तो गर्भवती हुँदाखेरि खानुभयो भने बच्चा एकदम स्मार्ट निस्किन्छ सर अनि हामीहरूले खाँदा पनि यो किन्डीको लागि र रगत सफा गर्छ यसरी चिन्ने सर एउटा फुलमा तिनवटा मात्रै रिसा हुन्छ सर यो यति नै हाल्नु भयो भने पानीमा हाल्नु भयो भने सर हेर्नुहोस् यसरी हेर्नुहोस् पानीमा भयो भने यसरी पहेँलो हुन्छ सर यस्तो हुन्छ सर हेर्नु यो ओर्जिन सिलाइ केसर सर, सर यो तपाईँको पूजाको लागि भयो यो चन्दनको लागि भयो खिर दुधमा हालेर खान सक्नुहुन्छ दुधमा खाँदा भयो दुध सुट हुँदैन भने पानीमा तिनवटा चारवटा तपाईँको त्यान्द्रा गिनेर खाँदा भयो सर यसरी तपाईँको मिलाएर टाइम टाइममा शनिबारको दिनमा छुट्टी हुन्छ घरै परिवार मिलेर खिर बनाएर टक्कै ती तिन चार चारको दरको हिसाबले खाँदा भयो सर यरसम्मा भनेको सर जीवन बोटी हो सर जो कि तपाईँको छ महिना किरा छ महिना वनस्पति हुन्छ सर हत्तपत्त सर पाउँदैन सर त्यसको सिजन भनेको जेठको एक गते ले देखि लिएर असारको पाँच गतिसम्म त्यसको सिजन हो सर त्यहाँ जाँदा जाने क्रममा सर घरमा खानेकुराहरू निकै हामी बोकेर एक महिनाको लागि तपाईँको तिरपाल व्यवस्था सबै गरेर त्यहीँ हामी बसेर सर छरिएर यी सामानहरू कलेक्सन गरेर हामी तल आएर हामीले तपाईँहरूलाई ल्याउन सकिन्छ फाइदा सर तपाईँको नर्मली मान्छेले खाएर पनि हेल्दी र रोगी मान्छेले खाएर त झन् रोगै नै निको गर्छ सर यो मुट्टु फोक्सो किन्डी सासदम इम्युनिटी पावर एनर्जी सेक्सुअल पावर बढाउँछ सर रक्सी भयो सर दुध भयो सर अनि पानी भयो सर पुरै पिसेर पाउडर बनाएर महमा एक आधा लिटर जस्तो महमा सय दुई सय पिस सर पुरै पाउडर बनाएर घरमा दैनिक एक एक ग्राम सर यस्तै पानी दुधमा मिलाएर खाँदा धेरै उत्कृष्ट हो सर धेरै नै राम्रो हो यो तपाईँको बि क्यारेट यो भनेको एक क्यारेट हेर्नुहोस् एक क्यारेटको र बि क्यारेटको कति फरक हुन्छ भन्दा यसरी थाहा हुन्छ हेर्नुहोस् अब एक क्यारेट मात्रै तपाईँको फाइदा हुन्छ भन्नुहुन्छ एक क्यारेट तपाईँको सबै आउँला त बराबर छैन सर यो एक क्यारेटले पनि काम गर्ने उयो बि क्यारेटले गर्ने पनि उयो सर एक क्यारेटको सर तपाईँको बाइस सय सिजनमा पर्छ पन्ध्र सयदेखि बाइस सयसम्म पर्छ सर पर्छ बी क्यारेट बी क्यारेट भनेको छ सयदेखि तपाईँको हजारसम्म पर्न जान्छ सर सिजनमा हजार अफ सिजनमा छ सय पर्छ छ महिनाको हामी एकचोटि आउँछौँ यी जडीबुटी ल्याएर हामी कहाँ सम्पर्क गर्नुहुन्छ भने पाउन सक्नुहुन्छ अन्ठानब्बे त्रिसठी चालिस उन्नाइस सय सैँतिसमा बढ् चाइएमा बढ्दौ जुम्ला जाऊ सेयर टिभी खुवाउँला दुई चार दिन बसेर आउँला भन्ने ठाउँ गाउँ हामीलाई हामीलाईबाट दुःख कष्ट धेरै छ यही म यहीबाटै मबाट अन्त्य हुन चाहेँ तपाईँहरू सबैलाई नम